समृद्धि सुशासन र समाज रूपान्तरणका लागि साथ दिउँ युवा वर्गलाई नेतृत्व हस्तान्तरणका लागि वर्षौंदेखि वृद्धाबाहरूले गर्न नसकेको समाज विकास अब युवामै छ त्यो जोश जागर समाज रूपान्तरणका लागि धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, त्यसैगरी एउटा हातमा कलम र अर्को हातमा हाम्रा शब्दहरूलाई जोख्नका लागि न्यायका तराजु बोकेर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, गुरुवर्ग एवं विजयको माला पहिरनका लागि आतुर मेरा प्रतिस्पर्धी लगायत सम्पूर्ण साथीहरूप्रति म विशाल ओलीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज म सामाजिक विकासमा युवाको भूमिका भन्ने विषयमा आफ्नो वक्तव्य टक्र्याउने अनुमति चाहन्छु, कृपया स्वीकार दिनुहोला। जसरी सगरमाथाको शिखरमा चढ्नुभन्दा पहिले सगरमाथाको उचाइ के कति छ भनेर बुझ्न जरुरी हुन्छ, त्यसरी नै कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगावै त्यस विषयको परिचय र परिभाषा बुझ्नु उत्तिकै सान्दर्भिक मान्ने गरिन्छ। वास्तवमा समाज भनेको के हो त? समाज भनेको त्यस्तो मानिसको समूह जहाँ आपसी सहयोग, सद्भाव, मेलमिलाप र समन्वय हुने गर्दछ। त्यस्तै सामाजिक विकास भनेको मानवीय इच्छा आकांक्षा पूरा गर्ने क्रममा भौगोलिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा आएको विशाल परिवर्तन वा सकारात्मक रूपान्तरणलाई सामाजिक विकास भन्ने गरिन्छ। यही समाज विकासकै क्रममा आज अफ्रिकाको जंगलदेखि अन्तरिक्षको मंगलसम्म मानिसको सभ्यता पुगेको छ। सभाध्यक्ष महोदय, अब बुझौं युवा भनेको के हुन् त? मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र मनमा समाज विकासको दावेदारी बोकेका 16 वर्षदेखि 40 वर्ष समूहभित्र पर्ने सबै ऊर्जाशील जनशक्ति नै युवा वर्ग हुन्। युवा वर्गमा के हुँदैन महोदय? युवामा ताप, राप र चाप सहन सक्ने शक्ति हुन्छ। त्यति मात्र नभएर पहाड फोरेर हिरा र समुद्रको गहिराईसम्म पुगेर मोती टिप्न सक्ने सामर्थ्य हुन्छ। नेपालको युवा नीति 2072ले युवा वर्गलाई राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति र अग्रगामी परिवर्तनका सम्भाग ठानेको छ। युवाहरू शारीरिक रूपमा मात्र सबल नभएर युवामा समाज परिवर्तन गर्ने वा समाज बदल्न सक्ने अठोट पनि युवा वर्गमा हुने गर्दछ। सामाजिक विकासको लागि सर्वप्रथम युवा वर्गमा नेतृत्व विकास हुन जरुरी छ। युवाकै नेतृत्वबाट सामाजिक, राजनीतिक, आर्थिक तथा प्राविधिक विकास सम्भव रहेको छ। नेपालको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने राणा शासन उन्मूलनका लागि 2007 सालमा भएको क्रान्ति होस् या पञ्चायती व्यवस्था हटाउनका लागि 2046 सालमा भएको आन्दोलन, त्यसैगरी 2051-52 मा भएको क्रान्ति होस् या 2062-63 सालमा भएको जनआन्दोलन, यी सबै सामाजिक विकासका लागि भएको क्रान्तिमा युवा वर्गकै सक्रिय सहभागिता देख्न सकिन्थ्यो। अब वर्तमान परिवेशको कुरा गर्ने हो भने काठमाडौँ जस्तो प्रदूषित शहरमा भएको अव्यवस्थित फोहोर र बजारीकरणलाई व्यवस्थित बनाउने कार्य होस् या वर्षौंदेखि हराएको टुकुचा जस्ता खोलाको खोजी कार्य होस्, यी सबै समाज विकासको लागि गरिएको काममा युवाकै भूमिका रहेको छ। त्यस्तै केही समय अगाडि मात्रै चर्चामा रहेको कुरा अखण्ड भारत भन्दै भारतीय सरकारले नेपालको भूमि मिचेर नक्सा सार्वजनिक गर्दा त्यसको सर्वत्र विरोध गर्दै भारतीय सरकारलाई ठाडो चुनौती दिई आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने महान कार्य पनि युवा वर्गकै एक उदाहरण बोल्ड बालनले सुरुवात गरेका थिए। अरु कुनै पनि क्षेत्रबाट, कुनै पनि नेताबाट नभएको यो साहसिक कार्य बालन शाहले गरेका छन्, जुन कुरा सामाजिक सञ्जाल तथा पत्र पत्रिकामा समेत पर्याप्त टीका टिप्पणी हुन थालेको हामीले देख्न सक्थ्यौं। यसले समाज अनि सिङ्गो देशको परिवर्तनको लागि निर्णायक भूमिका अथवा प्रमुख भूमिका खेल्ने राजनीतिक प्रक्रियामा युवाको के कति महत्त्व हुन सक्छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। समाजमा सञ्चालन हुने सानातिना विकास निर्माणका कामदेखि पालिका तहमा कार्यक्रम बनाउन, नीति निर्माणका लागि सरकारलाई दबाब दिने काममा समेत युवाको भूमिका रहने गर्दछ। वर्तमान अवस्थामा युवाले सामाजिक विकासमा स्थानीय सरकारसँगको साझेदारीमा विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्ने प्रावधान राखिएको छ। सामाजिक विकासमा युवा वर्गको समाजमा विद्यमान कुरीति हटाउनमा पनि प्रमुख भूमिका रहेको हुन्छ। यस्ता जातीय भेदभाव, लैङ्गिक भेदभाव, छाउपटी प्रथा, घरेलु हिंसा जस्ता विषयलाई समुदायको तहमा बहसमा ल्याउने र त्यसको विरुद्धमा बुलन्द आवाज उठाई परिवर्तनको नेतृत्वमा पनि युवाले नै लिनुपर्दछ। शैक्षिक र आर्थिक विकासमा पनि युवा
युवाको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। त्यति मात्रै नभएर युवाको श्रमलाई देशमै सदुपयोग गर्ने हो भने नेपालमा रहेको बाँझै जमिनबाट 8 अर्ब जनसङ्ख्यालाई पुग्न सक्ने अन्न उत्पादन गर्न सक्छौँ। तर विडम्बना आज कैयौँ नेपालीहरू युवाहरू विदेशको 55 डिग्री सेल्सियसको तापक्रममा खाडीमा रगत र पसिनासँग $1 सार्न बाध्य भइरहेका छन्। नेपालबाट दैनिक रूपमा 1500 को हाराहारीमा युवाहरू अन्य देशको आर्थिक विकासका लागि आफ्नो देश छाडिरहेको तथ्याङ्कले देखाइरहेको छ। तथ्याङ्कले देखाउँछ नेपालका लगभग 50 लाख भन्दा बढी युवाहरू नेपालभन्दा बाहिर कार्यरत रहेको देखाइरहेको छ। अनि कसरी हुन्छ सभाध्यक्ष महोदय देशको विकास? यदि समाज विकास हुन्छ त केवल विदेशी देशहरूको तथ्याङ्कले यो पनि देखाउँछ कि पछिल्लो 10 वर्ष यता 18 देखि 24 वर्ष समूहका 2 लाख युवाले उच्च शिक्षा हासिल गर्न देश छाडेको देखाइरहेको छ। यसले नेपालबाट शिक्षाकै लागि अरबौं रुपैयाँ वर्षेनी बाहिरिएको देखाउँछ। आखिर कहिलेसम्म भन्नुपर्ने छिमेकी राष्ट्रले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ, नेपालका जडीबुटी यत्तिकै खेर गइरहँदा हामी भने नाथी सिटामोल समेत भारतबाट निर्यात गर्नुपर्ने? आखिर कहिलेसम्म? नेपालको समाजलाई रातारात विकासको चरम सीमामा पुर्याउन सक्ने जनशक्तिलाई नेपाल फर्कने माहौल बनाई दक्ष युवाबाट त्यहाँ सिकेको कुरा नेपालमा पनि लागू गरी देशको विकासमा टेवा पुर्याउन सकिन्छ। विदेशमा उच्च शिक्षा हासिल गरेपछि मात्रै आफ्नै देशमा केही गर्ने उद्देश्यले नेपाल फर्के प्रविधिको विकासमा लामो समयदेखि सक्रिय महावीर कुनलाई नेपालका हजारौं युवाहरूले रोल मोडेल मानेका छन्। अन्तमा हाम्रो शिक्षा सिपमूलक र स्वरोजगार बन्न नसकेको वास्तविकतालाई जानेर राज्यले कुनै कदम चाल्न सकेको देखिँदैन। कृषिलाई व्यावसायिक र आकर्षणको क्षेत्र बनाउन नसक्दा आज थप समस्या सिर्जना भएको छ। त्यसैले अन्तमा के भन्न चाहन्छु भने मलाई कुनै विशाल र महान देश चाहिएको छैन महोदय, तर सरकारले यही नेपालमै भएका युवा वर्गलाई राष्ट्र निर्माणको निम्ति परिचालन गरी रोजगार सिर्जना गरिदियोस्। त्यति गर्न सक्यो भने हामी युवा वर्गले पनि देखाइदिनेछौँ कि विदेशी सामु हामी कोही भन्दा कम छैनौँ भनेर। जय देश जय युवा। धन्यवाद।